आदरणीय दर्शकवृन्द नमस्कार। हरेक बिहीबार बेलुकी 36 बजेदेखि रातोपाती अनलाइन टिभीमा प्रत्यक्ष प्रसारण हुने द भ्यूमा यहाँलाई स्वागत छ। म कुबेर पाठक। हामी आजकलका मान्छेहरू अलिकति बढी हिंस्रक, अलिकति बढी आक्रामक स्वभावका देखिँदैछौँ। वास्तवमा यसको पछाडिको रहस्य के छ त? र हामी स्वस्थ हुनको निम्ति योग, मेडिटेशन अर्थात ध्यान मानव जीवनमा कतिको आवश्यक छ त? र हामीले खानपिन लगायत अन्य कुराहरूमा के कुरामा ध्यान दियौँ भने हामी स्वस्थ बन्न सक्छौँ लगायत विषयमा संवाद गर्नको निम्ति आज हामीसँग मृत्युञ्जय योग रिसर्च सेन्टरका संस्थापक स्वामी प्रेम आलोक पुरुषोत्तम रूपा खेतीजी हुनुहुन्छ र उहाँ रिक हिलिङका ट्रेनर समेत हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथिज्यूलाई स्वागत गरौँ। स्वामीजी, वेलकम टु द। आराम हुनुहुन्छ? हजुर, ठिकै छ। तपाईँको पढाइ हेर्नुहुन्छ भने इङ्ग्लिसमा मास्टर समेत सकिसक्नु भएको थियो, त्यस्तै सोसियोलोजीमा समेत मास्टर गर्नुभयो। त्यस्तो के आइपऱ्यो जसले गर्दा आज तपाईँ योग गुरुको रूपमा अगाडि बढिराख्नु भएको छ? अब एक्चुअली हेर्नुहुन्छ भने मैले मास्टर इङ्ग्लिसमा गरेँ, सोसियोलोजीमा गरेँ, तर एट द फर्स्ट मोमेन्ट आई वाज नट ह्याप्पी विथ माई लाइफ। र मेरो घरमा मेरो बुवा के हुनुहुन्थ्यो भने हजुरको मलामी जाँदाखेरि मान्छेहरू जम्मा गर्दाखेरि पैसा उठाउने हुनुहुन्थ्यो, हर दिन चाहिँ लासहरू आउँथ्यो, त्यो अनि आयो फलाना मऱ्यो यो मऱ्यो भन्ने हुन्थ्यो। मैले भने यसको पछाडि के कारण छ, मान्छे किन मर्छ, यो मर्नु भनेको के हो र हामी किन मरिन्छ, मलाई यो कुराले बार बार के गर्थ्यो भने दुःख दिन्थ्यो। त्यसपछि मैले खोजेँ कि यसको अलावा उपचारहरू के छ। त्यसको पछाडि मैले मेडिटेसन गरेँ, विपसना गरेँ। यो पढाइले मात्र मलाई जीवनमा आनन्द दिँदैन, म सङ्गीततिर लागेँ, सङ्गीत पनि मैले सिकेँ हजुरको विपसना ध्यान गर्दा गर्दै। मैले क्लासिकल म्युजिक पनि गरेँ, योग पनि गरेँ, र एट द मोमेन्ट आई वाज नट ह्याप्पी। तै पनि म सन्तुष्ट थिएन। विभिन्न जङ्गलहरूमा गएर हाम्रो अहिले स्वामी चन्देशको त्यो बेलामा माथि तप गर्ने शिवपुरीमा त्यहाँ पनि मौन गरेर बसेँ, तै पनि ममा एउटा शान्ति छाएन। मलाई जहिले पनि डेथले सताइरहन्थ्यो, मृत्यु मान्छे किन मर्छ, पढ्नु त पढ्यो, डिग्री हासिल गर्यो, इभन आई वाज नट सेटिस्फाइड विथ माई डिग्री, इट वाज ओन्ली द लेभल अफ डिग्री, बट आई वाज नट ह्याप्पी एट द मोमेन्ट। त्यही बेला म खुसी थिएन। अनि त्यो सन्तुष्टि पछाडि तपाईँ सङ्गीतमा लाग्नुभयो, त्यसले पनि त्यति ठुलो सन्तुष्टि दिन सकेन, किनकि त्यो तपाईँलाई जुन जिज्ञासाले सताइरहेको थियो त्यसको अल्टिमेट उत्तर त्यो पनि थिएन। अनि कसरी जोडिनु भयो त योगमा? म योगमा जोड्नुको पछाडि के थियो भने एउटा शारीरिक कष्ट पनि हुँदो रहेछ। मलाई ग्यास्ट्रिक थियो, मलाई औषधि खान्थेँ, 45 सालको कुरा हो यो, 2045 होइन, आई गेभ एसएलसी। र यसरी त्योपछि मलाई पेटहरू दुख्ने कारणले अब कसरी ठिक हुन्छ, डक्टरको औषधि पनि खाएँ, ठिक भएन। र त्यहाँ नजिकै एकजना हाम्रो डक्टर साहब बस्नुहुन्थ्यो, अहिले टिकन बस्ती हुनुहुन्छ, अहिले विकासानन्द पनि त्यहाँ आश्रम छ, आनन्द योग केन्द्र हो, त्यहाँ योग सिकाइरहेको रहेछ। मैले मलाई योगले चाहिँ यो ठिक गर्छ। त्यसपछि मैले प्राकृतिक चिकित्सा गरेँ, योग हट योगहरू गरेँ, र त्यो गरेपछि मेरो स्वास्थ्यमा केही सुधार आयो। र मैले भने यो आयुर्वेदिक र योग जीवनको पाटोको एउटा पहिलो हो। त्यो बेलामा टिभी पनि थिएन, टिभीमा आउँथेन, र सबै मान्छेले योग गर्दा यो के गरेको कस्तो गरेको उनीहरूको बिचमा क्वेसन आउँथ्यो। म भन्थेँ यो योग हो, तर अब बाहिर नआएपछि मान्छेलाई हुन्थ्यो कि यो के गरेको, हात खुट्टा हल्लाएको, यो पनि के हो भन्थ्यो। र रियल्ली मलाई योगले सन्तुष्ट दियो, र यो आसनले मेरो रोगहरू पनि ठिक भयो। त्यति बेला पब्लिकमा जुन किसिमको अवेरनेस योगको बारेमा हुनु पर्थ्यो त्यो थिएन, त्यो टिभीमै आएको थिएन हजुरको। अब टिभीमा कसरी आउँछ, 45 सालमा टिभी आयो, 45 सालमा मैले योग सुरुवात गरेँ। अहिले रामदेवको योग आएको हजुरको कति भएर, अहिले 10-15 वर्ष नै भयो। वास्तवमा त्यसैले गर्दा पनि सबैभन्दा बढी ध्यानाकर्षण चाहिँ त्यसले गराउन सफल भएको छ। सुरुमा त्यसले गरेको, त्यसले पनि साइमल्टेनियसली मेरो शरीर मात्रै शान्त भयो, सुखी भयो, रोग चाहिँ समाप्त भयो, तर म भित्र मनमा अझै म भित्र बेचाइने थिएँ। त्यसको उपचार के थियो, त्यो उपचार अझै पनि ममा थिएन। म त्यसको खोजीमा अझै लाग्दै थिएँ। आई वाज सर्चिङ द्याट ह्याप्पिनेस, वाट इज द कज अफ अनह्याप्पिनेस द्याट इज विदिन मी, देन आई वाज गोइङ आउट टु सर्च द्याट ह्याप्पिनेस, वेयर इज द्याट ह्याप्पिनेस। त्यो क्रममा म योगमा अझ पनि खोजीतिर लागेँ। त्यसपछि त्यसको क्रम विकास हुँदै, त्यसको क्रम विकास हुँदा हुँदै हजुरको के भयो भने एकताका 2000 मिलेनियममा सबैजना के गर्न जान्थ्यो भने अब सबैको त्यही त हो नि, झाड पार्टी, विवाह, सबै जाने। मैले भने आजको यो साल म अब जान्छु योग गर्नलाई,
विपश्यना गर्न जान्छु भनेर बुढानीकाण्डमा 10 दिनको साइलेन्स मेडिटेसनमा गएँ 2000 जुन बेलामा हाम्रो पत्रकार ठुलो पत्रकार हुनुहुन्थ्यो एकजना, उहाँ पनि मसँगै हुनुहुन्थ्यो, विजय कुमार पाण्डे, हजुर उहाँ पनि हुनुहुन्थ्यो, र अर्को रामचन्द्र दास गुप्ता अहिले अरविन्दको मेन मान्छे हुनुहुन्छ। हामी सँगै बसेर करिब 12 घन्टा 12 दिनसम्म विपश्यना गऱ्यौँ। पछि विपश्यनाले पनि केही परिवर्तन तपाईँमा ल्यायो? विपश्यनाले जरुर ल्यायो, म भित्र शान्ति घटित भयो। त्यही भएर अहिले पनि विपश्यनाको क्रेज त उत्तिकै हाई छ। तर जुन विपश्यना उहाँले दिनुभएको त्यो मान्छे अल्टिमेटली त्यो विपश्यनामा पुगेको छैन। विपश्यनाको धेरै प्रकारको लेभल हुन्छ। त्यो विपश्यनामा चाहिँ अब भगवान् बुद्धले 3 प्रकारले दिनुभयो, एउटा आनापाना सतयोग, एउटा विपश्यना, एउटा मेट्टा दे। आनापानामा आएको गएको श्वासलाई हेर भन्नुभयो। अब 24 घन्टा आएको गएको श्वास हेर्दा पनि मोनोटोनस भयो, कति समय हेर्ने पक्कै पक्कै पनि गाह्रो भयो। अनि फेरि सेन्सेसनलाई हेर भन्ने, हरदम आएको गएको श्वासमा सेन्सेसन, तल शरीरदेखि माथिसम्म भएको सेन्सेसनलाई हेर्दै गयो 24 घन्टा सेन्सेसनलाई हेर्दा हेर्दा पनि मान्छेलाई दिक्क भयो। अनि त्योभन्दा मैत्री दिवस गर्दा म तपाईँलाई प्रेम गर्न सक्छु, तपाईँलाई म सुख दिन सक्छु, म तपाईँलाई करुणा दिन सक्छु भन्ने खालको अन्त त्यो एउटा फिलिङ आउनु पर्थ्यो। त्यो फिलिङ्स चाहिँ त्यति आएन। किन आएन भने 24 घन्टामा एकछा खाना खानु पर्ने खाना खाँदाखेरि भोग लागेको सकेको हुन्थ्यो, कुन बेला ध्यान सकिन्थ्यो र बाहिर जानु पाएको हुन्थ्यो भन्ने लाग्थ्यो। भनेपछि एकदम एकीकृत अथवा एकदमै केन्द्रीकृत हुनको निम्ति अत्यन्तै गाह्रो थियो। गाह्रो थियो, त्यो त आर्मी शासन जस्तो थियो। त्यति बेलाको विपश्यना र अहिलेको विपश्यनामा तात्विक फरक छ? त्यहाँ त अहिले त्यही नै विपश्यना छ। उहाँले जुन सिकाएको, गोइन्काले सिकाएको विपश्यना त्यही नै हो। हिजो जस्तो सिकाउनु हुन्थ्यो त्यस्तै नै छ। त रियल्ली बुद्धको विपश्यना भनेको चाहिँ हजुरले कुनै पनि कुरालाई जस्ताको तस्तै हेर्नु, कुनै कथा नबनाइकन हेर्नु। तपाईँलाई मैले हेर्दैछु भने मैले तपाईँलाई दृश्य हेरेँ, मैले यहाँ दर्शक भएर हजुरलाई हेरेँ, मैले जस्ताको उस्तै दृश्यलाई पनि हेरेको छु, दर्शकलाई पनि हेरेको छु, दुवैलाई मैले जानिरहेको छु। टु सी द थिङ एज इट इज विपश्यना। जस्तो छ त्यसलाई त्यस्तै हेर्ने। डोन्ट क्रिएट एनी फिक्सन इन योर लाइफ, टु सी द थिङ एज इट इज। मान्छे मर्म चाहिँ त्यति नै हो। त्यसको मर्म चाहिँ सेन्सेसनलाई हेर, तिमी कथा नबनाऊ। जस्तो अहिले हाम्रो कथा गरिरहेको छ नि, जस्तो अहिले धेरै घटना घट्यो, दरबार घटना घट्यो नि, घटना त सही हो, त्यही बेला घटेको हो, तर फिक्सन क्रिएट भयो यसले पनि माऱ्यो। फ्याक्ट घटना हो, सही हो, फिक्सन यो भन्यो, ट्रुथ त के हो कसलाई पनि थाहा छैन। हु क्रिएटेड द्याट, वाट इज द ट्रुथ बिहाइन्ड द्याट, नो बडी नोज, बट फ्याक्ट इज दिस। सो द्याट टु लिभ इन द फ्याक्ट, जस्तो छ त्यस्तैमा कुनै फिक्सन नबनाइकन, कथा नबनाइकन जीवन जिउनु, देख्नु नै विपश्यना हो। जस्तो श्वास आइरहेछ, तपाईँ श्वासलाई देख्नुहुन्छ, विचार आइरहेछ, विचारलाई पनि तपाईँ सेन्सेसन रूपमा देख्नुहुन्छ, शरीरमा के कम्प आइरहेछ त्यो कम्पलाई यहाँले जानिरहनु भएको छ। कसरी जानुभएको छ? अकम्प भएर म देखिरहेको छु, तर मलाई भित्र कुनै उत्तेजना नै आएको छैन। त्यो अनुत्तेजित अवस्थाबाट देख्नु चाहिँ विपश्यना, अर्थात् विपश्यना इज अ इनर जर्नी। विपश्यना इज अ जर्नी फ्रम हेड टु फिट एन्ड फिट टु हेड टु वाच अल द अवेयरनेस विदिन अस। भनेपछि त्यसमा रियाक्सन दिनु पनि भएन? रियाक्सन आयो भने विपश्यना भएन, अर्थात् बुद्धको सम्यक दृष्टि, जैसा दृष्टि वैसा सृष्टि। जस्तो छ त्यस्तै तिमी देख, बिचार कथा नबनाऊ। अहिले पनि आयो नि दुःखहरू कति संसारमा आइरहेछ नि, यो दृष्टि अब भ्रमश भएको छ। मैले जसरी हेर्छु त हेर्दै हेर्दैन। अहिले हामीले नेताहरूले हेर्ने दृष्टिकोण परिवर्तन भएको छ, हेर्नु न, किनभने घटनाको क्रमले नेताहरूको एटिच्युड पनि मान्छेले सेन्स पर्सेप्सन चेन्ज गरिसके। अहिलेको सेन्स पर्सेप्सन हेर्नु त रविजी, अझ हामी त जेनरलाइज यति छिटो गर्छौँ त्यो नै हजुरको उत्तेजना हो। किनभने ऊ आफूलाई साइलेन्समा देख्न सक्दैन, त्यो नसकेको कारणले उसले के गर्छ, उत्तेजित भावले उसलाई देख्छ र एक्सपेक्टेसन ज्यादा गर्छ संसारमा। अब ठ्याक्कै योगभित्र सुरु गरौँ, अलिकति छिरो हामी योगलाई। अधिकांश मान्छेले अहिले अङ्ग्रेजीमा पनि वाइओजिए भएर होला, अझ युवा पिँढीले विशेष गरी योगलाई त अप्रभंश गरेर योगा नै बनाइदिइसके। भनेपछि हामी जुन ठाउँमा छौँ अथवा जुन देशमा छौँ जहाँबाटै योगको सुरुवात भएको भनेर पनि भनिन्छ, र यति प्राचीन समयदेखि सुरु भएको चिज यो बिचमा कसरी हराउँदै गयो, फेरि अहिले 81 कसरी आउँदैछ? जस्तो अहिले हजुरको के छ भने धेरै मान्छे रोगी छ। अहिले जेनरली मान्छेहरू मर्निङवाक गर्दैन, तर जब डक्टरले भन्छ तिमी मर्निङवाक गर, सुगर रोग लाग्यो, तिमीलाई भइरहेछ ब्लड प्रेसर हाई, तिमी मर्निङवाक गर। जब मान्छेलाई के चाहिन्छ भने मेरो दुःखलाई पनि कसैले सल्लाह दियो भने मात्र ऊ मान्न तयार छ।
डक्टरले भन्यो तब म मान्न तयार छु। स्वयंभित्र आफूभित्र उसलाई चेतना आएको छैन कि मेरो शरीरमा के रोग लागेको छ, ऊ आफ्नो जीवनलाई हेर्न ऊ सक्दैन। त्यो पीडाले गर्दा ऊ भित्र के छ अपभ्रंश भएको छ, ऊ अरूलाई मात्र बिलिभ गर्छ। हाम्रो दुःख भनेको अरूले के भन्ला, अरूले के गर्छन् सरकार छ। र अहिले दिनानुदिन मान्छे बेहोसीमा छ, खानामा मिलेको छैन, आहार व्यवहारमा मिलेको छैन। अहिले इलेक्ट्रोनिक डिभाइसहरू हेर्नुहोस् त, फेसबुक चलाएको छ, 24 घन्टा उसले युज गरिरहेको छ, त्यसले उसलाई अल्जाइमर भएको छ, पीडा दिएको छ, पढ्न सकिरहेको छैन, श्रीमान श्रीमती बिचमा राम्रो चर्चा हुन सक्दैन, बच्चाहरू बिचमा राम्रो कुराकानी हुँदैन। भनेपछि डे टु डे अहिलेको जीवन हेर्नुहोस् त, यति आक्रामक छ कि कसैको बिचमा प्रेमै छैन, अप्रेम छ। भोजनमा त्यस्तै विषादी छ, प्राणायाम गर्न सक्दैन, शरीरलाई स्वस्थ पार्न सक्दैन, मनलाई शान्ति लिन सक्दैन, बेचैनीको अवस्थामा छ। कहाँ जाने, के गर्ने र कसरी आनन्द लिने, ऊ त दौडमा छ। त्यो दौडको कारणले उसले अल्टिमेट के खोज्यो भने शान्त त सुनिरहेको छ कि योगले गर्छ क्या, योग उसले प्रवचन सुनेछ, ऋषि उनीहरूको कुरा सुनेछ, योगले त शरीर स्वस्थ हुन्छ सुन्यो त। उसले पनि स्वस्थ गर्नलाई हामीलाई के भ्रम पऱ्यो भने मन्त्रीले ध्यान गऱ्यो भने मैले पनि गर्नुपर्छ। एक दिन आएको थियो खुल्ला मञ्चमा, रामदेवजी आउँदा नेताले ध्यान गरे, योग गरेपछि हो नेताले नि गरे, मैले पनि गर्नुपर्छ। ऊ आफैमा गर्नलाई, ऊ आफ्नो जीवनतिर त्यो संवेदनशील छैन, ऊ बाहिरको जीवनमा आकर्षित छ। त्यही कारणले उसले के गर्यो, विदेशीले यहाँ आएर योग गरे हेर्नुहोस् त, उनीहरूले प्रनाउन्स गरे कि योगा योगा, र नेपालीहरूले पनि भन्न थाले कि योगलाई अपभ्रंश गरेर योगा बनाइदिए। तर योगको वास्तविक अर्थ हुन्छ योगसु कर्मसु कौशलम, डेक्सटेरिटी इन एक्सन, कुनै पनि कर्मलाई सही ढङ्गले गर्नु, आफू शरीर र मनलाई एक भएर गर्नु, बिना उत्तेजना कुनै पनि कर्म गर्नु भनेको योग। पतञ्जलि नि त्यही भन्नुहुन्छ कि योगस चित्त वृत्ति निरोध, कुनै पनि मनका वृत्तिहरूलाई निरोध गर्नु, समाधान गर्नु, कुनै हात खुट्टा हल्लाएर पोजिसन बनाउनु योग होइन कि, तिम्रोभित्र मन चञ्चल छ त्यसलाई शान्त बनाऊ, त्यसपछि तिमीले जे कर्म गर्छ त्यो राम्रो कर्म गर्न सक्छ। त्यसै ठिक छ भन्नुहोस्, हजुर, त्यसै कारणले हाम्रो जनमानसमा योगलाई अपभ्रंश हुनु कारण उसको अविद्या अज्ञानता। त्यसो भए अहिलेका हेर्नुहुन्छ भने युवा पिँढी अथवा अझ बुढाबुढी नै हेरौँ, जिम अथवा फिटनेस सेन्टरमा गएर पसिना चाहिँ बगाउने उनीहरू चाहिँ, अब त्यो किसिमको एनर्जी त पहिला योगमा पनि हुन्छ तर उनीहरूलाई पसिनासहितको चाहियो, त्यो चाहिँ उनीहरू बल गरेको देखिन्छ। तर योगतिर हेर्ने हो भने अहिले पनि ए सामान्य किसिमको तरिकाले के यो त केही पनि होइन होला, यसले केही पनि हुँदैन होला भन्ने जस्तो देखिन्छ नि, यो त यथार्थ हो अहिलेको यथार्थ त। त्यो यथार्थ हुनु पछाडि के कारण छ भने मान्छे बिना केही नगरी ऊ बस्न सक्दैन। जस्तो हामीले अन्तर्वार्ता दिन्छौँ, कुनै बोल्छ भने उसले खुट्टा हल्लाएकै हुन्छ, हातहरूको मुभमेन्ट गर्छ, ऊ विचार चलिरहन्छ, उसको विचारले शरीरलाई पनि चलाएमा नि बनाइदिन्छ। अब कुनै मेसिन चलाउँदाखेरि त ऊ त शरीरसँग एक्सनमा गइरहेछ, पसिना आएको होला, उसले केही गरेको भन्ठान्छ। तर जब हामी एक्सन होइन इन एक्सनमा जान्छौँ, शान्त हुन्छ, तब विचारले गर्दा उसलाई त्यो योग गर्न मन लाग्दैन, ऊ शरीरमा बढी जोड्दैछ, उसले भित्रलाई उसले जोड्दैन, शरीरको कृत्यमाथि उसको एक्सन छ, भित्रको चेतनाप्रति उसको होस छैन। त्यसै कारणले ऊ बाहिर जिम जान्छ, फिटनेसतिर जान्छ, मणिवाग दौडिन्छ, तर एकछिन योगा गरौँ न भन्यो भने ऊ गर्दैन। अझ योग त गर्छ अहिले, अझ ध्यान गर्दैन। त्यसो भए योग र ध्यानबिच अझ के त फरक? हजुर, अहिले वास्तविक मान्छेले बुझाएअनुसार के छ भने अहिले दुईवटा योगलाई मान्नुहोस्। अहिले हठयोग, हठयोगमा शरीरमा आसन गर्नु, प्राणायाम गर्नु, दौडिनु, कुद्नु, त्यो सबै श्वाससँग सम्बन्धित विद्यामा रहेर कुनै कर्म गर्नु, आसन गर्नु चाहिँ योग भयो। तर ध्यान भनेको भित्र शरीरलाई मा के संवेदन आइरहेको छ, मनमा तपाईँको के वृत्ति चलेको छ, भित्रको के कारणले म अशान्ति भएको छु, आएको गएको श्वासलाई हेरेर अन्तर चेतनामा डुब्नु चाहिँ ध्यान हो। म को हुँ, म कहाँबाट आएको, के साँच्चीकै यो शरीर मेरो हो कि होइन, कि मन हो, म भित्र किन सदा दुःख आइरहन्छ, म स्वस्थ त हुन्छु तर शरीर त सधैँ स्वस्थ त हुँदैन, एक दिन त म मर्नुपर्छ, आखिर मरेर मैले के लान्छु र मैले के गर्नुपर्छ, जीवनको दायित्व के हो, उसले बुझ्नको लागि उसले ध्यान गर्छ। त्यसैले ध्यान गर्दा ऊ योगी हुन्छ, योग गर्दा ऊ योगी नहुन सक्छ, किन विचार चलिरहेको हुन्छ, ऊ एक्सनमा जान्छ, दौडिन्छ, शरीरले कृत्य गर्छ, तर भित्र ऊ भित्र अझै पनि अशान्त पनि रहेकै हुन्छ। त्यसैले योगा इज समथिङ लाइक यु से जोइनिङ अफ बडी एन्ड माइन्ड इन्टु वान, शरीर र मनलाई एक गर्नु योग हो, त्यो योग ध्यानबाट मात्रै सम्भव छ। योग गरेर योग
नहुनसक्छ। परम तपाईँभित्र चैतन्य होसपूर्ण तपाईँ जाग्नुभयो भने हर कार्य तपाईँको योग बन्न सक्छ। हजुरले बोल्दै हुनुहुन्छ तपाईँको बोलाइमा योग हुनसक्छ, खाँदामा योग हुनसक्छ, हिँड्दामा योग हुन्छ। तपाईँ र हाम्रो जीवन योगभन्दा भिन्न त छैन, यो संसार योगमय छ। मात्र हाम्रो बेहोसीले गर्दा हामी बाहिर दौडिरहेको छ। जस्तो अहिले हाम्रो दौडाइ हेर्नु त बाहिरै बाहिर एक्सटर्नल छ, भित्र ऊ आनन्दै छैन। किन दौडिरहेको छ भन्दा बाहिरै उसको खोज छ नि त, उसले भित्र केही पनि खोजेको छैन। अशान्ति भित्र छ, उसले बाहिर शान्ति खोजिरहेको छ। अशान्तिकै ठाउँमा हान्नु पऱ्यो, जहाँ के कारणले मलाई अशान्ति भयो त्यही मैले शान्त पार्नुपर्छ। त्यो ध्यानबाट भित्रलाई तत्त्वलाई जागृत गराउनु भयो। अहिले बुझेको योगले चाहिँ आसनहरू गर्ने, शरीरको कृत्य गर्ने अनि पसिनाहरू निकाल्ने, श्वासलाई हेर्दै क्रियाहरू गर्नुलाई चाहिँ हामी योगको रूपमा मानिन्छ। त्यसो भए अहिले मान्छेहरू हजुर तपाईँले भने जस्तै ध्यान गर्न छोड्नु नै मान्छेहरू हिंस्रक बन्नु, अलिकति आक्रोशित बन्नु अनि आफूले आफूलाई नै अलिकति नियन्त्रणमा राख्न नसक्नु मुख्य कारण हो। पक्कै पनि हो। किन पक्कै पनि हो भन्नुहुन्छ भने ध्यानले तपाईँलाई संयमी सिकाउँछ, तपाईँलाई ध्यानले संयम जीवन जिउनलाई सिकाउँछ। त मेडिटेसन इज आर्ट अफ लिभिङ एज वेल एज आर्ट अफ डाइङ। जिउनु पनि हो भने जीवन मर्ने कला पनि हो। तपाईँ सुखपूर्वक जीवन कसरी अरूलाई अहिंसा अहिंसक भएर तपाईँ जीवन जिउने कला, शान्त भएर जिउने कला, निडर भएर जिउने कला, अकर्ता भएर बाँच्ने कला चाहिँ ध्यान हो। जुन जन्मदेखि मरणसम्म अन्तिमसम्म काम लाग्ने कुरो ध्यान नै हो। त्यसैले ध्यान संसारबाट भागुनु ध्यान होइन। संसारमै रहेर पनि आफूलाई जानेर कुनै पनि कर्म होसपूर्वक गर्नु ध्यान हो। अहिलेको मान्छे छ होस हराइसक्यो, जे पनि गर्छ भागदौडमा काम गरिरहेछ, हतारमा काम गरिरहेछ, हतारमा काहीँ पनि मान्छे पुग्दैन। त्यसैले ध्यानले तिमी भित्रको तत्त्वसँग जोड, हेर तिमी कहाँबाट आयो, जान के तिमी शरीर हो कि मन तिमी हो, अर्थात् त्योभन्दा पर को छ त्यसलाई तिमी जान भन्नासाथ म भित्र के गर्छ प्रेमको अभिवाद हुन्छ, प्रेम म भित्र उत्पन्न हुन्छ। जब म भित्र प्रेममान हुन्छु भने प्रेममान मान्छेले हेर्यो त हिंसा गर्न सक्दैन। वार इज बिकज अफ ल्याक अफ लभ, प्रेमको अभाव नै युद्ध। जहाँ प्रेम हुन्छ त्यही युद्ध हुँदै हुँदैन। अहिले हेर्नुहोस् त विविध घटनाहरू किन घटिरहेको छ, बिकज अफ ल्याक अफ लभ, कुनै एउटा भ्याकुम क्रिएट भयो, भ्याकुम क्रिएट भयो अनि त्यही कारणले नै विविध विविध कुराहरू निस्किन थाले। त्यसो भए ठ्याक्कै भन्दा ध्यान र आध्यात्मको बिचको सम्बन्ध कस्तो छ त? ध्यान र आध्यात्म एउटै हो। आध्यात्म भनेको भित्रको तत्त्वलाई जान्नु, यो सारा संसार किन क्रिएट भयो, यसको पछाडि रहस्य के छ, म किन आएँ र के कारणले आएँ, र बाहिरको पञ्च तत्त्व मेरो शरीरमा छ, त्यो पञ्च तत्त्वले मेरो जीवन धान्नलाई के निर्वाह गरेको छ, के भूमिका खेलेको छ। त्यो बाहिरको संसार चाहिँ कस्मेटिक संसार हो, कस्मिक वे हो, युनिभर्सल हो। त्यसलाई बाहिर रहेको तत्त्वलाई भित्र म भित्र त्यही नै छ भनेर जान्नु नै ध्यान हो। अहिले त सबै छ, मभन्दा केही पृथक छैन, हावा पानी घाम तपाईँको जति पनि पृथ्वी तत्त्वहरू छ त्यो सबै समाहित मेरै शरीरमा छ, म त्योभन्दा अलग छैन। हजुरले कुनै स्याउ खानुहुन्छ भने तपाईँले पञ्च तत्त्व खानुहुन्छ, त्यहाँ हावा पनि छ, पानी पनि छ, घाम पनि छ, पृथ्वी तत्त्व पनि छ, जल तत्त्व पनि छ। यदि तिनै पाँचैवटा तत्त्व त्यहाँ भएन भने मैले खाएकोमा केही रस आउँदैन, त्यसमा रस बसेको हुन्छ, रसो वैसह। मैले भोजन खान्छु भने नि भोजनमा रस छैन भने तपाईँ के मजा लिनुहुन्छ, त्यहाँ रस छ र म के लिन्छु, रस छैन भने भटे त टेकिङ द फुड। त मैले जुन काम नलाने कुरो चाहिँ फालिदिन्छु, आखिर रस लिन्छु। त्यस्तै हामीले जीवनमा सबभन्दा ठुलो रस ध्यानमा छ। जो मान्छे भित्र आफूले स्वयंलाई परिवर्तन गर्यो बाहिर पनि ऊ परिवर्तन गर्यो। त्यसो भए ध्यानको उपयुक्त समय कुन त? ध्यानको वास्तविक समय सुरुमा अभ्यास गर्दा हजुरको बिहानको समय उत्तम हुन्छ, 3:30-6 ब्रह्म मुहूर्त समय भनिन्छ। त्यो बेलामा हजुरले उठ्नुभयो भने सबभन्दा ऊर्जा लिने समय चाहिँ बिहानको समय हो। र त्यो समय यदि सकिएन भने हामी 9:00 खाना खानुभन्दा अगाडि पनि हामी ध्यान गर्न सक्छौँ। र जब तपाईँलाई एउटा राम्रो अभ्यास भइसकेको छ भने साँझ पनि ध्यान गर्न सकिन्छ, दिउँसो पनि ध्यान गर्न सकिन्छ। तर आसन भने चाहिँ बिहान मात्रै गर्ने हो, योग आसन बिहान मात्रै गर्ने हो। ध्यान तपाईँ कुनै पनि बेला गर्न सक्नुहुन्छ, एनी टाइम एनी मोमेन्ट यु क्यान डु मेडिटेसन, देयर इज नो बार। अनि अर्को कुरा, एउटा त तेस्रो नेत्रको कुरा धेरै हुन्छ, एकजनाले विद्वानले भन्नुभएको थियो, किनकि तेस्रो नेत्र अथवा त्रिनेत्रको चाहिँ खोल्न धेरै टाइम लाग्दो रहेछ भन्नुहुन्थ्यो उहाँले, अरूले एकजनाले, तर एकजना उहाँलाई गुरुले चाहिँ
एकैचोटिमा खोलिदिनु भएर क्या यो कस्तो हुन्छ साँच्चै यो तेस्रो नेत्रसँगको कुरा एक्चुअली ध्यानसँगै आउँदै गर्दा मलाई यो कुरा सोध्न मन लाग्यो कि साँच्चै सम्भव छ तेस्रो नेत्र तेस्रो नेत्र कसैले ठ्याक्कै खोलिदिन सक्छ भन्ने त भ्रम हो कस्तो कुरो छ यो भने हाम्रो भित्र सातवटा यो शरीरमा सातवटा चक्र छ अनि तपाईँले कृष्णको सुन्नु होला नि कृष्णको बाँसुरी सातवटा छेद छ त्यसमा सातवटा पुवाल छ त्यो सातवटा पुवाल खोल्यो भने न त्यसमा आवाज आउँछ त्यस्तै हामीभित्र पनि सातवटा चक्र छ मूलाधार चक्रदेखि सहस्रारसम्म चक्र सात चक्र छ त्यो चक्र हाम्रो ब्लक भइरहेको छ अनि त्यो चक्रहरू ध्यान गर्दा योग गर्दा त्यो एक्टिभ हुन्छ र हाम्रो शरीर यसरी बस्छौँ हामी बस्दाखेरि सिधा भएन भने ऊर्जा तिनै ब्लक हुन्छ र मूलाधार चक्र भएर पृथ्वी सेन्टर बन्छ त ऊर्जा माथि बग्न पाउँदैन जब माथि ऊर्जा बग्दैन ऊ भित्र तनावहरू सिर्जना हुन थाल्छ ऊ सेल्फ सेन्टर हुन सक्दैन ऊ अदर सेन्टर भइदिन्छ त्यसैले ऊर्जालाई जगाउनुको लागि यो त शिव नेत्र थर आए तपाईँभित्र पनि छ म भित्र पनि छ चोरको बिचमा छ सबैभित्र त्यही तत्त्व छ तर त्यो तत्त्व जाग्नलाई तपाईँभित्र प्रज्ञावान लब्बती पूज्यते प्रज्ञावान हुनु पऱ्यो तपाईँ ध्यान गर्नु पऱ्यो तपाईँभित्र प्राणायाम गर्नु पऱ्यो मानव तपाईँलाई यदि मैले त्रिनेत्र खोल्ने हो भने त सिधै चाहिँ करोडपति मान्छेले मैले औँला राखेर थिच्दै त्रिनेत्र खोल्यो ध्यान नै गर्नु परेन केही पनि गर्नु परेन तपाईँले बिना मेहनत गरेको फल के काम होइन त्यस्तो भन्न खोजेको मैले जुन ड्युरेसन हुन्छ नि कतिले चाहिँ धेरै ठुलो तपस्या गर्नुपर्छ भन्थे तर त्यति धेरै ठुलो तपस्या पनि गर्नु पर्दो रहेछ भन्ने चाहिँ उहाँको तर्क थियो एउटा विधि छ त्यो नेत्र मात्र खोलेर पनि काम छैन एक दिन तपाईँ सुन्नु न महादेवले चाहिँ एक दिन एउटा मान्छेले तपस्या गरेर बसेछ कस्तो मान्छेले भने रावण जस्तो मान्छेले तपस्या गरेछ उसले तपस्या किन गर्छ भने तपस्या पनि अर्कालाई बिगार्नको लागि तपस्या गरेको थियो तपस्या गर्दा गर्दा उसले सिद्धि आयो र सिद्धि आउँदा लास्टमा भन्नुभयो भने तिमीलाई म के सिद्धि के पुरा गर ल भन्दा थिएँ भन्दाखेरि उसले भने तिम्रो जहाँ हात राख्छौ त्यो मान्छेको चाहिँ भस्म हुन्छ तिमीलाई त्यो मैले दिएँ तत्कालै महादेवले त्यही दियो तुरुन्त उठेर के गरौँ ऊ त दौडेर महादेवको कहाँ गयो दौडिँदै गयो महादेव पनि दौडिँदै जान थाल्नुभयो उसले के सोच्यो भने महादेवलाई टाउकोमा राखेर अब महादेवलाई म भस्म गरिदिन्छु भनेर सोध्न गएछ तुरुन्त महादेव त लोभ हुनुभयो रुखमा प्रवेश गरिदिनु भएछ उसले हे भगवान् भनेर गरेको आफै भस्म भयो किनभने उसले थाहा छ नि कि त्यो थप मैले किन गरेको मैले के को लागि यो हातमा जे सोयो त्यो हुन्छ भनेको मिडासको जस्तै अनि उसले बिर्स्यो आफूलाई सपोज हजुरलाई मैले दिएँ यसरी दिएँ मे विधि दिएँ त्यसको महत्त्व बुझ्न सक्नु महत्त्व बुझ्नु पऱ्यो हजुरले त्यो खुल्न पनि सकिँदैन हजुरको थडाए विधि खोल्ने एउटा विधिहरू हुन्छ शिव नेत्र खोल्ने त्राटक विधिहरू हुन्छ मैनबत्तीलाई हेर्ने जुनलाई हेर्ने सूर्यलाई हेरेर हामी यो नेत्र खोल्न सक्छौँ तर खोल्दैमा पनि सबै समाधान हुँदैन त्यो बच्चाको हातमा चक्कु भएको जस्तै हो यो थडाए चाहिँ सम्भव छ सम्भव छ अनि अर्को भने तपाईँ यसमा कतिको विश्वास गर्नुहुन्छ या गर्नुहुन्न मलाई एउटा पहिलेदेखिको जिज्ञासा पनि थियो जहाँ विज्ञान टुङ्गिन्छ त्यहीँबाट अध्यात्म सुरु हुन्छ भनिन्छ कि अब विज्ञान भनेको हजुरको के हुन्छ भने हर कुरामा विज्ञान छ कति कुरा सान्दर्भिक छ कति कुरा सान्दर्भिक छैन भने हजुर पनि वैज्ञानिक हो म पनि वैज्ञानिक हो जस्तै एउटा मैले ग्लास लिएर बसेँ भने यो ग्लासलाई चिया खाँदैछु कहाँ राख्ने म मिलाएर राख्छु एउटा बच्चा पनि साइन्टिस्ट छ विज्ञानमय छ उसलाई कहाँ राख्यो भने फुट्दैन कहाँ राख्यो भने फुट्छ उसलाई थाहा छ त्यसै तपाईँ कुनै पनि तपाईँभित्र विवेक आयो भने तपाईँ विज्ञान हो त विज्ञानको मतलब हुन्छ विशेषण ज्ञान विज्ञान यस्तो प्रकारको ज्ञान जुन शब्दबाट थाहा पाइँदैन अनुभवबाट आउँछ जस्तो आइन्स्टाइन विज्ञान हुनुहुन्थ्यो किन उहाँले अनुभवबाट लिएर आउनुभएको ज्ञान भयो उहाँ विज्ञान आउनुभयो त्यस्तो मान्छे अनुभवबाट ल्याउँदा पढेर विज्ञान कोही पनि मान्छे बन्न सक्दैन त्यसले विज्ञान अन्त भयो होइन हर आध्यात्म नै विज्ञान हो हर हर पाइलामा हर हर श्वासमा त्यहाँ विज्ञान छ यस्तो ज्ञान छ जुन ज्ञानलाई हजुरले बाहिरबाट लिन सक्नुहुन्न अनुभवबाट लिन सक्नुहुन्छ आइन्स्टाइनले एकपल्ट भनिदिन्थ्यो तिमी कसैले परीक्षा लिन थाल्यो भने याद गर क्वेसन दिएर परीक्षा नल्याऊ खाली कागज थियो जे लेख्छन् त्यही नै उसको क्रिएटिभिटी होइन भने तिम्रो रेडिमेड आन्सर लेखेको पास भएर ऊ पास हुँदैन उसलाई अनुभवमा डुब्न देऊ एक्सपेरिमेन्ट विज्ञान भयो राइट एक्सपेरिमेन्ट विज्ञान भयो अब विज्ञानको अन्त कहिले छ भन्दा विज्ञानको अन्त कहिले पनि मान्छेले भनेको संसारमा विज्ञानले बाहिर मात्र खोज्दै जान्छ भनेको विज्ञान तथ्य परको हुन्छ तथ्य खोज्दै जान्छ खोज्दा खोज्दा एक दिन ऊ पनि भित्रै पुग्छ भन्न खोजेको देवकोटा जस्तै आखिर खुसी कहाँ छ भनेर खोज्दै खोज्दै जाँदा उहाँले भन्दा आफूलाई मिलाए
अरूलाई दिने चाह छ, खोज्दै जानुभयो तर काहीँ पनि रहेछ, मै भित्र रहेछ। कवीरले भनेको जस्तै कस्तुरी कुन्जल बसे मेरो डोरा मनमा आए, तपाईँकै भित्र बासना छ, तपाईँको भित्र प्रेम छ, तर म बाहिर पौतारिरहेको छु। विज्ञान पनि बाहिर खोजेको छ केही प्राप्त गर्नको लागि, तर आनन्द तपाईँभित्रै छ। अहिले विदेशीहरूमा हेर्ने हो भने विदेशीहरू चाहिँ कतिको योग सिक्न आउनुहुन्छ तपाईँसँग अथवा तपाईँहरू जस्तैसँग? अहिले नेपालीहरूको भन्दा बहुत चाप अहिले विदेशीहरूको छ। विदेशीहरू वास्तवमा साँच्चीकै मुमुक्षा छन् अहिले। हाम्रो नेपालीहरूको मुमुक्षा भनेको के छ भने, नेपालीहरू गरिबतामा हुर्के, उनीहरू अहिले वेस्टर्नतिर जान थाले। वेस्टर्न भनेको पैसा, उनीहरू दरिद्र अवस्थामा गरिबको अवस्थामा भएपछि उनीहरूको सोच कम्प्युटर सिक्ने, साइन्स पढ्ने, अनि विदेश जाने र पैसा कमाउने हुन्छ। उनीहरू पैसा कमाउँदा थाकिसके, घरमा बच्चाहरूसँगै छैन, बरु कुकुरसँगै हुन्छ, 16 वर्षमा उनीहरू अपाहार भइसकेको हुन्छ, साथी साथ दिने कोही पनि छैन। उनीहरूलाई केले आनन्द दिन्छ? पहाडले, खोला, नदी, अनि यहाँको अन्तर ज्ञानले उनीहरूलाई आनन्द दिन्छ। त्यसैले पैसामा उनीहरूको अब सब टुङ्गिसकेको छ लगभग। उनीहरूको भित्रको खोज छ कि म कसरी अब सुखी हुन सक्छु, कसरी आनन्द हुन्छ। त्यसैले हेर्नु त अहिले अमेरिका नै पशुपतिको मन्दिर बनाएको छ, भजन गाउँछ, राधे राधे भनेको छन्, गीत गाएको छन्, नाचेको छन्। आज हजारौँ मान्छे यहाँ भन्छ नि, क्रिस्चियन आयो भन्छ नि, हजार होइन 10,000 मान्छे त्यहाँ दैनिक हिन्दू भइरहेछ। क्रिस्चियनिटीमा लहर फैलेको छ, ध्यान गरिरहेको छ त्यहाँ भन्नाले पशुपतिमा। यहाँ पनि लगभग म देख्छु ठमेलमा यहाँ जति पनि सेन्टरहरू छ लगभग विदेशीहरूले भरेका छन्। नेपाली सिक्दैन, नेपाली बिचमा सिक्ने कुनै खोजो छैन, किनकि जहाँ जाऊ तपाईँ ध्यानै चलाए पनि पैसा कति आउँछ, उसको खोज पैसा हुन्छ। त्यसै कारणले आध्यात्म उनीहरूको बिचमा प्योरिटी आएन, खोजै पैसाको छ। सेन्टरमा आनन्द दिने, सेवा दिने हुनुपर्ने, तर खोज के भयो, पैसा भयो। अनि अहिले योग तपाईँले भनि नै हाल्नुभयो, कतिको यो योग चाहिँ व्यावसायिक बन्दै गइरहेको छ? अहिले धेरै व्यावसायिक बन्दैछ नेपालमा, नेपालमा विश्वमा नै मान्छेहरू लहरै मासमा विश्वास गरेको छन्। त्यो त्यसको संस्थामा यति धेरै मान्छे छ, यहाँ जानुपर्छ, यसको संस्थामा यति छ, त्यहाँ जानुपर्छ। अहिलेको ट्रुथ केले उसले कन्भर्ट गर्छ भन्दाखेरि, ट्रुथ इज कन्भर्टेड बाई पावर। जहाँ शक्ति छ उसले त्यहीँ नै एटेन्ड गर्न खोजिरहेको हुन्छ, तर त्यो सत्य होइन। अनि यहाँ पनि उनीहरूले त्यो ट्रुथ पावरमा कन्भर्ट गर्न खोजिरहेको छ। यहाँ पनि लगभग लगभग मान्छेहरू त्यस्तैमा छन्, बिजनेसमा कन्भर्ट गरिरहेको छ। सारा संस्थाहरू अहिले बिजनेस, कोही आधिक केही संस्थाहरू छ जो केही गर्नुपर्छ भनेर लागेको छ। व्यवसायिक हुनु कतिको ठिक कतिको बेठिक? व्यवसायिक हुनु राम्रो पनि छ, तर अर्कालाई ठगेर व्यवसाय गर्नु राम्रो हुँदैन। अब एकदम म अन्तिम समयमा छौँ, योग र स्वास्थ्य बिचको सम्बन्ध कस्तो त? हजुर, अब स्वास्थ्य भन्नाले जेनरल्ली अहिले के बुझिन्छ भनेदेखि, हाम्रो अहिले चर्चै गरौँ, योग हो अष्टाङ्गिक नियम गरौँ, एम नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि, यीसम्म हाम्रो पतञ्जलिले चर्चा गर्नुपर्छ। योगको राजा महर्षि उहाँ हुनुहुन्छ, हामीले उहाँलाई शिवपछिको उहाँलाई मान्छौँ, रामदेवलाई होइन, पतञ्जलि महाराज भनेको अर्कै, रामदेव त पछि आउनुभएको, महर्षि पतञ्जलि, महर्षि पतञ्जलिबाट रामदेवले त्यही नाम लिएर पतञ्जलि खोल्नुभएको। उहाँ पतञ्जलि होइन, पतञ्जलि योगर्षि र महर्षि हो। उहाँको कुराहरू पनि बुद्धहरूले सिमिलरिटिज त्यस्तैहरू खोजेको छ, बुद्ध र उहाँको उस्तै जस्तो छ। महर्षि निकै पुरानो व्यक्ति हुनुहुन्छ, 5,000 वर्ष पहिलाको कुराहरू, अनि त्यहाँबाट योगहरू सुरु हुँदै गयो। अनि स्वास्थ्यमा के गर्छ भने, हाम्रो दैनिक स्वास्थ्य भन्दा छ तपाईँको के हुन्छ, आहारमा आउँछ सबैभन्दा पहिला, आहार, निद्रा, अब तपाईँको व्यायाम, प्राणायाम। हामीले त यही 5 वटा अम्लाभित्र भएका तत्त्वहरूलाई पनि बुझा छैन, किनकि यसरी ताली पड्काउँदै गर्दा यसैमा 5 तत्त्व छ। हेर्नुहोस् न, यो तत्त्व छ तपाईँको अग्नि तत्त्व, यही तत्त्व हुन्छ तपाईँको वायु, आकाश, पृथ्वी, जल। यी पञ्च तत्त्वबाट यो शरीर मिलेको छ भने यही पञ्च तत्त्वको डिसअर्डरबाट हामीलाई रोग लाग्ने हो। त्यसले रोग भनेको के हुन्छ भने, अस्वस्थ हुनु भनेको तपाईँको मन एकतिर हुनु, शरीर एकातिर हुनु नै रोग हो। शरीरले कुनै गर्न खोज्छ, मनले गर्न दिँदैन, त हामी बार बार मनको दासी भएर बाजेको छौँ। ध्यानले के भन्छ भने, तिमी मनको दासी होइन, मनलाई तिमी चलाऊ, तिमी मास्टर बन, विवेक बन र मनलाई सही दिशामा लिएर जाऊ। तिमी आफू राम पनि बन्न सक्छौ, तिमी आफै रावण पनि बन्न सक्छौ, दुवै तिमी कन्भर्ट गर्न सक्छौ। त्यसै स्वास्थ्यको मतलब हुन्छ शरीरमा स्थिरता हुनु, शरीरमा रोगहरू समाप्त हुनु। अर्को मनमा शान्त हुनु, मनको प्राणायामबाट मन शान्त हुन्छ। आत्माको भोजन हुन्छ ध्यान, अब भावात्मक रूपमा हजुरले ध्यान गर्नुहुन्छ, 3 टा
अब अर्को रूपमा हुन्छ तपाईँको स्पिरिचुअल नलेज, आध्यात्मिक ज्ञान, तपाईँले म को हुँ भन्ने जान्नुहुन्छ। जस्तै शरीर, मन, भाव र आध्यात्मिकता चारैवटा पक्षमा जानेर जो मान्छे स्थिर भएर बस्छ त्यसलाई स्वास्थ्य भनिन्छ। स्वयंमा स्थिर भएर बस्नु, शरीर मन जे गर्दछ त्यसमा एक भएर वर्तमान अवस्थामा आफूलाई जानेर कुनै कर्म गर्नुहुन्छ भने हजुर स्वस्थ व्यक्ति हो। स्वयंमा स्थिर हुने व्यक्ति स्वस्थ व्यक्ति हो। त स्वस्थ हुनलाई उसलाई नितान्त रूपमा योगको जरुरी छ। योगको छ कुन बेला उठ्ने, कुन बेला खाने, सेड्युल बेसिसमा चाहियो, सेड्युल बेसिसमा कमसेकम तपाईँले रुटिनाइज लागु गर्नु पऱ्यो। पानी कुन बेला खाने, भोजन पछि खाने, पानी खाने कि नखाने, या अगाडि खाने कि नखाने। मैले दिउँसभरि शान्त रहनलाई बिहान मैले एक घन्टा योग गरेँ भने तपाईँ दिउँसभरि शान्त रहन सक्नुहुन्छ। तपाईँले भनि नै हाल्नुभयो भोजन पछाडि पानी खानु कतिको राम्रो। भोजन पछाडि पानी खानु, भोजन पछाडि पानी खानु त राम्रो, तर त्यसको अलावा कमसेकम एक घन्टा ग्याप, भोजन अगाडि पनि एक घन्टा ग्याप भएर पानी खायो भने भोजन सँगसँगै पानी नलिनु त्यो चाहिँ अमृत होइन बिक बराबर हुन्छ। भोजन यदि तिर्ख लगायो भने थोरै एक दुई घुँटा खानु र खाँदाखेरि यसरी खानुहोस् तपाईँभित्र स्यालिभा पुरै चपाउँदा चपाउँदा भित्र चाहिँ आओस्, शरीरभित्र पैदा गोस्, शरीरलाई यसले इन्सुलिन बनाओस्। यसरी हजुरले खानाको रस लिलिकन खानुभयो भने हामीलाई इन्जाइम पैदा हुन्छ, हामीले सुगरबाट पनि हामी बच्न सक्छौँ। त्यो स्वाद चाहिँ लिएर खानु पर्यो, स्वाद एक एक स्वाद। जस्तो पहिले भन्यो नि 32 दाँत छ भने 32 पटक चपा भन्थे, अब हामीले त एक गाँस खान्छौँ खाना साथ भोकले निरिहाल्छौँ, हाम्रो खाना राम्रो डाइजेस्ट हुँदैन, चपाउँदै चपाउँदैन, कतिपय चपाउँदैन। गाईकै हेर्नुहोस् न, गाईको पराल खाएको देख्नु भएको छ नि, चपाउँदै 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 जान्छ, पुरै ऱ्याल निकाल्दैछ त्यसले, अनि त्यो ऱ्यालले गर्दा पराल पनि डाइजेस्ट हुन्छ। उसले त्यो सँगसँगै पानी हेर्नुहोस् कति खान्छ, र हाम्रो शरीरको नियम छ कि पानी धेरै ल्याऊ भनेर भन्छ, तर पानी उसले बिहान उठ्न साथ एक जग खाइदिन्छ, त्यसरी खाने पनि होइन। पानी खानु पनि सर्टेन नियम छ, एक गिलास पानी खानुहोस्, एक घन्टा पछि अर्को गिलास पानी खानुहोस्, खाँदाखेरि घुट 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 ग्यास्ट्रिक निक्लिएर खाने, एक गिलास यसरी खानु, चपाई चपाई खानुहोस्, कमसेकम 5 मिनट लगाउनु नि एक कप पानी खान, त्यसपछि फेरि एक घन्टा पछि पानी खायो भने त्यो चाहिँ सबैभन्दा शरीरको प्राणमय ऊर्जामा त्यो जान्छ पानी। भनेपछि तपाईँको अर्थमा हेर्ने भने कम्तीमा एक एक घन्टाको ग्यापमा चाहिँ एक ग्लास पानी खाइराख्नुहोस्, पानी खाइरहनुहोस्, धेरै पानी खानु पर्दैन। फेरि हजुरको कुन कर्म कति व्यस्त हुनुहुन्छ त्यो अनुसार पानी जरुरत छ। हजुर अब यही कर्म लाग्नु भएको छ भने हजुरलाई धेरै क्यालोरी चाहिँदैन, 15-16 क्यालोरी भएपछि पुग्ला। अब म खेतमा काम गर्छु, बाहिरतिर जान्छु भने मलाई 21 क्यालोरी चाहिला, त्यो बेला मलाई पानीको बढी जरुरत पर्ला। तपाईँ कुन कर्ममा हुन्छ त्यही अनुसार पानीलाई सेवन गर्दै जाने। अनि अहिले तपाईँ महेन्द्र पुलिस क्लबमा हेर्ने भने धेरै नेपालको माननीय मन्त्रीज्यूहरूलाई समेत पनि योग सिकाइराख्नु भएको छ, त्यसको अनुभव कस्तो छ एकदम छोटोमा, एकदम मसँग 2-3 मिनट मात्र बाँकी छ। मलाई राम्रो लाग्छ उहाँहरू कमसेकम यस्तो व्यस्तताको समयमा उहाँहरू समय निकालेर योगमा लाग्नु भएको छ, र शरीरप्रति उहाँलाई कमसेकम संवेदना, स्वास्थ्यप्रति संवेदना आइरहेको छ। म स्वस्थ हुनुपर्छ, एलोपेथिक दबाईले मात्र केही गर्दैन, म यो एक्सर्साइज पनि मेरो शरीरमा आवश्यकता रहेछ, मैले जाग्नुपर्छ भनेर जुन उहाँहरूलाई चेतना आयो नि, यो चेतना त उहाँलाई आयो भने राष्ट्रलाई आयो भन्छ। एक जाग्यो भने राष्ट्र नै जाग्छ, अहिले उहाँहरू नै जाग्नुपर्ने व्यक्ति हो। यदि उहाँहरू सब जाग्नुभयो भने आज यो सारा राष्ट्र, यो जनताहरू, 3 करोड जनताहरू बिचमा एउटा चेतना फैलिन्छ र ऊ साँच्चीकै निरोगी भएर बाँच्न सक्छ, र डक्टरको सहारा बिना नै उसले आफ्नो जीवनलाई जिउन सक्छ। हामी रोगी भएर डक्टर कहाँ जानुपर्छ। अहिले कुन कुन माननीय मन्त्रीज्यूहरू तपाईँसँगले हेरिराख्नु भएको छ यो विषयमा? अहिले केही समय मैले मसँग सम्बन्धित हुनुभएको छ, शिक्षा मन्त्री हुनुहुन्छ लगभग 3-4 वर्षदेखि, म असाध्यै मेहनत गरेर मसँग ध्यानहरू गरिरहनुहुन्छ माननीय गिरिराजमणि पोखरेलज्यू, उहाँ असाध्यै गर्नुहुन्छ, र अहिले योग र यो हजुरको आयुर्वेदिक फैलाउने हात उहाँकैमा छ। शिक्षा पनि योग राख्ने, किताब बनाउने मेहनत दैनिक गरिरहनु भएको छ, उहाँले धेरै ठुलो कार्य गर्नुभएको छ, र उहाँको मेहनतले गर्दा अरू मन्त्रीहरू पनि भाइर सरे जस्तै सर्दछ, राम्रो पनि भाइर सर्ने रहेछ। ल उहाँ जाउँ, योग गर्दा हुन्छ, ध्यान गर्दा हुन्छ, यो गर्दा भनेर कमसेकम 5-6 मन्त्रीहरू उहाँको पछि लगाएर कहिले यो हाम्रो हल चोकमा गएर सुना सौना लिने, योग गर्ने, ध्यान गर्ने, कहिले महिना पुलिस क्लबमा जाने, यो प्रति उहाँहरू पनि अलिकति सकारात्मक चेतना जागिरहेको, सकारात्मक लगभग 5-6 मन्त्रीमा आइसक्यो, र उहाँहरूले अब नित्य गर्छु भन्ने उहाँहरूले मलाई भन्नु। र म अन्तिममा तपाईँलाई हजुर एउटा शब्द भन्छु, धेरै नसोचिकन प्राप्त भन्नु होला, जीवन जीवन जिउनु, असल रूपमा जिउनु, आफूलाई जानेर जिउनु, स्वयंलाई जानेर जिउनु, होसपूर्वक जिउनु नै जीवन हो। मृत्यु मृत्यु अर्थात् यो सिस्टमबाट पार हुने, देहको त्याग हुनु मृत्यु, सङ्घर्ष
सङ्घर्ष जीवनमा जुन कुरा प्राप्त गर्नको लागि तपाईँ हिँड्नुहुन्छ त्यसैलाई उत्कृष्ट रूपमा अगाडि बढ्नु सङ्घर्ष पैसा पैसा यो साधन हावा हावा यो प्राण पानी पानी जीवन योगा यो सबैलाई जिउनलाई जिने एउटा बाटो ध्यान ध्यान समग्र रूपमा जिएर जीवनलाई जिएर बाँच्ने बाटो हो ध्यान आध्यात्मवाद आध्यात्म सारा तत्त्व बाहिरको तत्त्व भित्रको तत्त्व सबै एउटै हो एउटै तत्त्वमा रहेर तिमी जीवन जिउ केही फरक छैन भनेर जान्नु नै आध्यात्म भौतिकवाद भौतिकवाद यो शरीर नै भौतिकता हो कुनै पनि तत्त्व बिना यो शरीर जिउँदैन यसको लागि हामीले बाहिरको सहारा पनि लिनुपर्छ त्यो नै भौतिकता हो यो शरीर पनि आफैमा भौतिक छ विपसना विपसना आफूलाई जान्नु जस्तो छ त्यस्तै देख्नु विपसना अब म तपाईँलाई मनपर्नेतिर जान्छु मनपर्ने कपडा अथवा पोसाक मलाई यही पहेँलो वस्त्र साधारण कपडा मलाई त्यो बहुत मनपर्छ मनपर्ने खाना मलाई मनपर्ने खाना भेजिटेरियन खानाहरू बढी मनपर्छ झोलहरू बढी मनपर्छ भेजिटेरियन नै हुनुहुन्छ म पुरै भेजिटेरियन हो मन परेको ठाउँ मलाई मन परेको ठाउँ मलाई शिवपुरी जङ्गल जहाँ म धेरै ध्यानमा बसेँ अर्को मलाई मन परेको ठाउँ हो इन्डियाको हरियाणा जहाँ गुरुहरू बसेर ध्यान गर्नुहुन्छ मैले पनि त्यहाँ ध्यान सिक्ने अवसर पाएँ र सबैभन्दा मनपर्ने मलाई हिमाल जङ्गलहरू खोलाहरू बग्छन् अति मनपर्छ मन परेको पुस्तक मलाई मन परेको पुस्तक ओसोको बुक अफ सेक्रेट फिल्महरू कतिको हेर्नुहुन्छ फिल्म सायद धेरै कम हेर्छु मैले कुनै मनपर्ने नायक भन्यो भने नाम लिन सक्नुहुन्छ मैले नायक त म भन्न सक्दिनँ मैले थ्री इडियट हेरेको थिएँ त्यो एउटा हिन्दी चलचित्र आमिर खानको आमिर खान त्यो मलाई बहुत मनपर्छ त्यस पछाडि मनपर्ने नेता मलाई अहिले खासै मनपर्ने नेता भन्दा नेपालको अहिलेको नेता खासै मन पर्दैन मलाई पहिला मनपर्ने नेता थियो मदन भण्डारी मदन भण्डारी अहिलेको अहिले मलाई नेताहरूमा त्यति मनपर्ने देखेको छैन मनपर्ने त्यस्तो कसैको भनाइ अथवा केही व्यक्तिको व्यक्तिको मलाई मनपर्ने भनाइ एउटा जज बनासाको लाग्छ उहाँले भन्नुहुन्थ्यो तिमी स्वयंलाई नै परिवर्तन गर बाहिर परिवर्तन हुन सक्दैन मैले कति समय लगाएर बाहिर परिवर्तन गर्न खोजेँ राष्ट्र परिवर्तन गर्न खोजेँ मैले सकिनँ मैले आफ्नो गाउँ परिवर्तन गर्न सकिनँ श्रीमतीलाई समेत मैले सकिनँ मैले जीवन धेरै गुमाएछु मैले जब मैले जाने कि स्वयंलाई परिवर्तन गर्नुपर्छ भनेको बेलामा मेरो जीवन बुढो भइसकेछ त्यसैले तिमी स्वयंलाई परिवर्तन गर भन्नुहुन्थ्यो अहिले पनि मलाई लाग्छ हामी स्वयंलाई परिवर्तन गर्नु नै सबैभन्दा ठुलो प्रगति हो हस् यहाँसम्म आइदिनु भयो आफ्नो समय महत्त्वपूर्ण समय र संवादको निम्ति हार्दिक धन्यवाद स्वामी प्रेमालोक पुरुषोत्तम रूपाकेतीजी हस् यहाँलाई पनि मेरो धन्यवाद थ्याङ्क यू सबैको सबैभन्दा राम्रो रातोपाटी .com